नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको अब पूर्वाञ्चल युनिभर्सिटी अथवा पोखरा युनिभर्सिटी, आज हामी सल्भ चाहिँ गर्न चाहिँ पोखरा युनिभर्सिटीको क्वेसन सल्भ गर्न गइरहेका छौँ। तर पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ यो लेसन जुन हामीले अहिले सल्भ गर्न गइरहेको लेसन चाहिँ युनिट सिक्स भनेको युनिफर्म फ्लोमा छ, है त। त्यही युनिट सिक्सको चाहिँ आज हामी पोखराको सल्भ क्वेसन गर्नु पोखराको क्वेसन सल्भ गर्न गइरहेको छौँ, है त। पोखराको क्वेसन सल्भ गर्न गइरहेको छ भने क्वेसन यस्तो प्रकारको छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन खासै गाह्रो पनि छैन। क्वेसनले के भनेको छ, डिजाइन द मोस्ट इफिसियन्ट ट्रापेजोइडल क्यानल, भनेको मोस्ट इफिसियन्ट ट्रापेजोइडल क्यानलको लागि डिजाइन गर भनेको छ। विथ द भेलोसिटी हामीलाई गिभन छ 0.6, साइड स्लोप गिभन छ 2:1, लङ्गिट्युडनल स्लोप अफ 1:5000, यो भनेको बेड स्लोप हो कि, यो बेड स्लोप, यो साइड स्लोप हो कि, है। डिस्चार्ज गिभन छ हामीलाई यति, एज्युम म्यानेज कोफिसियन्ट, म्यानेज कोफिसियन्ट आफूले एज्युम गर भनेको छ के को लागि, कङ्क्रिट लाइन क्यानलको लागि। अब जति मनलाई त्यति एज्युम गर्दा भएन नि त, कसैले भन्यो सिधै एज्युम म्यानेज कोफिसियन्ट भनेको त देखा जाला केही फरक पर्दैन। कङ्क्रिट लाइन क्यानलको लागि भन्यो नि क्वेसन त, कङ्क्रिट लाइन क्यानलको लागि म्यानेज कोफिसियन्टको कति भ्यालु हामीले एज्युम गर्नुपर्छ त, टेन्टेटिभ भ्यालु त हामीलाई थाहा हुनु पऱ्यो। लगभग लगभग यति एज्युम गर्दाखेरि हुन्छ भन्ने कुरो, अब आँकडा त थाहा हुनु पऱ्यो नि, होइन, आँकडा थाहा हुनु पऱ्यो कि यतिदेखि यति गर्दा हुन्छ भन्ने कुरो। मन लाग्ने 10 मान्ने, 20 मान्ने, 30 मानेर त भएन, कति लगभग लगभग टेन्टेटिभ यति जति हुन्छ भनेर एउटा आँकडा चाहिँ हामीले मान्ने हो। भ्यालुसिटी भी इजिकल टु यति, साइड स्लोप जेड इजिकल टु ड्याट, भनेपछि जेड भ्यालु 2 आयो, किनकि 1 भर्टिकल 2 होराइजन्टल आयो। बेड स्लोप अथवा स्लोप यस इजिकल टु यति आयो। डिस्चार्ज गिभन छ हामीलाई, यनको भ्यालु एज्युम गर भनेको छ, यन इजिकल टु 0.012 फर कङ्क्रिट, है त। अब भ्यालुसिटी भी इजिकल टु एकर्डिङ टु म्यानेज फर्मुला, भ्यालुसिटी भी इजिकल टु 1/n एको पा के अरे आरको पावर 2/3 यसको पावर 1/2, भ्यालुसिटी गिभन छ, यन हामीले एज्युम गरिसकेका छौँ, यस गिभन छ, आरको भ्यालु आयो, ल आरको भ्यालु आयो आयो नि। अब क्वेसनले भनेको चाहिँ मोस्ट इफिसियन्ट ट्रापेजोइडल क्यानल पनि क्वेसनले भनेको छ डिजाइन, है त। भनेपछि मोस्ट इफिसियन्ट ट्रापेजोइडल क्यानलको लागि आरको भ्यालु के हुन्छ, आर इजिकल टु 2/y हुन्छ, हामीले डिराइभ पनि गरेका छौँ, है त। भनेपछि आर भनेको 0.36 हामीले निकालिसकेका छौँ, 2/y, यहाँबाट हाम्रो वाईको भ्यालु कति आयो, यति आयो, वाईको भ्यालु आयो आयो नि। अब एरिया, फ्लो एरिया, फ्लो एरिया भनेको डिस्चार्ज पनि भ्यालुसिटी, डिस्चार्ज हामीलाई गिभन छ 30, भ्यालुसिटी हामीलाई गिभन गिभन भन्दा पनि गिभनै छ भ्यालुसिटी पनि हामीलाई, होइन, 0.6 गिभन छ। यहाँबाट एरिया कति आयो, 50 मिटर स्क्वायर आयो, 50 मिटर स्क्वायर आयो, वाई आयो, एरिया आयो। अब एरिया भनेको बिवाई प्लस जेट वाई स्क्वायरबाट बी आउँछ, ल हेर्नु ल, बिवाई प्लस जेट वाई स्क्वायरबाट जेटको भ्यालु हामीलाई गिभन छ 2, वाई स्क्वायर भनेको वाई अघि हामीले निकालिसकेका छौँ, बी हामीले निकाल्नु पर्ने हो, वाई हामीले निकालिसकेका छौँ। यहाँबाट कति आयो, ब्रेथ आयो। क्वेसनले सोधेको डिजाइन हो, डिजाइनको लागि हामीलाई के चाहियो, बीको भ्यालु चाहियो, वाईको भ्यालु चाहियो, टप विको भ्यालु चाहियो, तिनवटा भ्यालु चाहियो, क्या हामीलाई डिजाइन गर भनेर, मोस्ट इफिसियन्ट अथवा मोस्ट इकोनोमिक ट्रापेजोइडल क्यानल डिजाइन गर भन्यो भने के के चाहियो, डिजाइनमा ब्रेथ चाहियो, डेप्थ चाहियो र टप विथ चाहियो। ब्रेथ निकाल्यौँ अघि, वाईको भ्यालु पनि निकाल्यौँ हामीले 0.72, अब निकाल्नु पऱ्यो टप विथ, टप विथ टी इज इक्वल टु 2y√1+jt² 2y हामीले अघि निकालिसकेका छौँ 0.72 भनेर, अन्डर रुट वान प्लस जेट भनेको 2 दि गिभन छ क्वेसनले, यहाँबाट टप विथ पनि आयो। कति सजिलो क्वेसन हेर्नु ल, धेरै सजिलो क्वेसन छ नि, हो यस्तै सजिलो क्वेसन, गाह्रो त हामी गरौँ हामी पनि गर्न सक्दैनौँ, होइन। सजिलो क्वेसन लिएर हामी छिटै उपस्थित हुनेछौँ, त्यही दिनजेलसम्मलाई गुड बाई, टेक केयर।